गरिब भए पनि तर अर्को पटक गुरुजी आउँदा म पनि यो सेठले भन्दा कम गर्दिनँ। अर्को पटक मेरो गुरुजी आउँदा सेठले भन्दा मैले पनि कम गर्दिनँ। सेठका गुरुजी आउनुभएको थियो जेठमा, मुनिमका गुरुजी आउनुभयो पुसमा। कहीं आउनुभयो? पुसमा। तर उसले त महाराज सेठले गरेको त कम गर्नु छैन। गुरुजी आउँदै हुनुहुन्छ, 2 घण्टा पहिले पानी भर्यो, 10-12वटा बरफका सिल्ली लिएर आयो, राखिदियो, बाहिरबाट पंखा चलाउनु भयो। अब गुरुजी कोठामा जाडो छ। के गरेको भाइ? अरे गुरुजीको स्वागत यसरी गरिन्छ, हाम्रो सेठजीले गर्नुभएको मैले पनि गरेँ। अरे मूर्ख, गुरुजीले जेठमा गर्नुभएको थियो, त्यो गर्मीमा ठिकै थियो, यो जाडोमा मेरो के हाल? बरफको सिल्लीले आनन्द पनि दियो, दुःख पनि दियो। संसारी सुखमा दुःख मिसिएको हुन्छ। योगको अध्यात्मको मार्गमा सुख छ, दुःख छैन। यो कुरा भगवानले सम्झाउनुहुन्छ। माता देवहूतिले प्रश्न गर्नुहुन्छ, साधु कसलाई भन्ने? साधु को हो त? श्री कपिल देव भगवानले भन्नुहुन्छ, तितिक्षव कारुणिका सुहृदः सर्वदेहिनां अजात शत्रवः शांता साधवः साधुभूषण। जोसँग करुणा छ, तितिक्षा छ, जसले सबैमा समभाव राख्छ, ऊ साधु हो। उसलाई साधु जान्नु। उसले कसैलाई भेदभाव गर्दैन, उसको कोही वैरी छैन, त्यो साधु। आजकल त साधुको डेफिनेसन पनि चेन्ज भएको छ। हामी त ठुल्ठुलो गाडीमा हिँड्ने, धोती लगाएको 2-4 जना मान्छे अगाडि पछाडि लिएर हिँड्ने साधुलाई सम्मान नमस्ते गर्छौँ। तर भगवानलाई पाइसकेका लुकेर फकिरी जस्तो भएर जप गरेका साधुलाई हटा हटा भन्दै हिँड्छौँ हामी। हाम्रो बुद्धिले अझै पनि साधुलाई पैसाले आकलन गर्छ। कत्रो आश्रम छ, कत्रो बिल्डिङ छ, कति चेला छन्। अरे पैसाले साधु चिन्ने होइन। साधुको मापन त उसको ज्ञानले, ध्यानले, संयमले, यमले, नियमले हुन्छ। पैसाले त व्यापारीलाई हेर्ने हो। कति ठुलो व्यापारी भनेर हेर्न मिल्छ पैसाले, तर कति ठुलो साधु भनेर उसको आश्रमले हेर्न मिल्दैन। साधु भनेको जो साधी हो, जसले भगवानसँग सम्बन्ध जोड्यो। त्यसैले सबै कुरा छोडेर हे माता मसँग नेह लगाउनु, भगवानसँग नेह लगाउनु। किनभने मदभयात वाति बातोयम सूर्यस्तपति मदभयात वर्षतिन्द्रो दहत्यग्नि मृत्युश्चरति मदभयात। मेरो डरले नै वायुले हावा प्रवाह गरिरहेको छ। मेरो डरले नै सूर्य उदाउँछ अस्ताउँछ। भगवान सूर्य जस्तो कर्मयोगी आज भन्दा 2 वर्ष पछि एउटा कुनै दिनमा सूर्य कति बजे उदाउँछ भनेर ज्योतिषीले आजै भन्न सक्छन्। भनेको सूर्य आफ्नो कर्ममा त्यति हो छ कि ऊ 1 सेकेन्ड लेट हुँदैन। भगवान सूर्य जस्तो कर्मयोगी को छ? हामी त आज आलस्य आओ सुतम एकछिन भन्छौँ। भगवान सूर्यनारायण लाखौं वर्षदेखि आफ्नो समयमा 1 सेकेन्ड पनि लेट हुनु भएको छैन। त्यो अलग कुरा हो। जाडोको समयमा बादलले देखिनुहुन्न, तर उदाउनुहुन्छ। नदेखिएका सूर्य पनि 12 बजे दिउँसो देखिए पनि तलतिर देखिँदैनन्, आफ्नो ठाउँमा देखिन्छन्, ठिक ठाउँमा हो। आफ्नो कर्मबाट सूर्य विचलित छैनन्। महाराज सूर्य पनि मेरो भयले निरन्तर हिँड्छन्। इन्द्रले मेरो डरले जलवृष्टि गर्छन् र मृत्यु पनि मेरो भयले यमराजले काम गर्छन्। क्या आमा? त्यसैले
बस ममा मन लगाउनु। माता देवहूतिले भन्नुहुन्छ प्रभु हजुरमा मन त लगाउने तर मलाई भनाउनुहोस् यो पञ्चमहाभूत भनेको के हो? पृथ्वी जल तेज वायु आकाशलाई पञ्चमहाभूत भनिन्छ। पंच तन्मात्रा भनेको रूप रस गन्ध स्पर्श शब्द, यो पंच तन्मात्रा। चार अंतःकरण हुन्छ, मन बुद्धि चित्त अनि अहंकार, यो चार अंतःकरण हुन्छ। 10 इन्द्रिया श्रोत्र त्वचा चक्षु रसना नासिका वाक पाडी पद उपस्थ वायु। प्रकृति भगवान की पत्नी हुन् दासी हुन् भन्ने कुरा बुझ्नुपर्छ। सर्वगुणमय चित्तलाई भगवान वासुदेवको श्री चरणमा लगायो भने जीवनको साफल्य छ, वरना छैन। र कानमा सबै दिशाहरूको बास हुन्छ। र माता हजुरको प्रश्न छ ज्ञान योग ठुलो कि ध्यान योग ठुलो कि भक्ति योग श्रेष्ठ? त मेरो हिसाबले भगवान कपिलदेव भन्नुहुन्छ भक्ति योग नै श्रेष्ठ छ। कलियुगमा ज्ञानको माध्यमबाट भगवत प्राप्ति गर्न बडा मुस्किल छ, किनभने ज्ञान सहज रूपमा अप्लाई हुन सक्दैन। ज्ञानी बनेर भएन नि, त ज्ञान जीवनमा उतार्नु पर्यो। भक्ति उतार्न सजिलो छ, ज्ञान उतार्न सजिलो छैन। एकजना सद्गृहस्थ विद्वान वेदान्त पढाउँदा रहेछन्, वेदान्ती ज्ञानी बहुत विद्वान, प्रवचन गरेर घर पुगेका खाने बेलामा उनकी धर्म पत्नीले रायाको साग बनाएकी रहेछन्। रायो साग बडो मिठो हुन्छ। विष्णुजीले मलाई 2 महिना पहिला म खुवाउँछु महाराजजी भन्नुभएको थियो, आजसम्म लिएर आउनुभएको छ। 2 महिना त भयो होला। त महाराज रायो साग वृन्दावनमा पाइन्छ महाराजजी, म खोजेर लिएर आउँछु भन्नुभएको थियो। 2 महिना भयो। त बनाएकी रहेछन्, नुन राख्न बिर्सिएछन्। अब ती ज्ञानी वेदान्ती प्रवचन गरेर बाहिर आएर सब संसार बेकार हो ईश्वर मात्र सत्य हो भनेर त्यत्रो प्रवचन गरेर आए। सब गएर आएर अनि श्रीमतीले पकाएको सागमा नुन आएन। नुन नराख्ने, यति नमिठो बनाउने, स्वाद नै छैन भनेर श्रीमतीलाई कराएछन्। श्रीमतीले भन्छ गल्ती भयो, नुन माथिबाट लिन्न माथिबाट मैले बिपी बढ्छ के हुन्छ म खाँदैन माथिबाट। साग पकाउने ढङ्ग छैन भनेछन्। 2-3 पटक भयो, फेरि स्वादै छैन भनेछन्। फेरि श्रीमतीले भनेछन् सुन्नुस् त बुढा, वेदान्त पढाउँछौ तिमीले, अझै पनि सागमा स्वाद खोज्दैछौ, ब्रह्ममा स्वाद आएन? वेदान्त पढाउनेले ब्रह्ममा स्वाद आएन, सागमा स्वाद खोज्दैछौ। त ज्ञानबाट भगवानलाई पाउन बडा मुस्किल छ। तत्काल घर छोडिदिएछन्। ठिक कुरा हो त, पत्नीलाई गुरु बनाएर प्रणाम गरेर निक्लिए महाराज ब्रह्म पाउन। ब्रह्म त ज्ञान पढ्न सजिलो छ, जान्न सजिलो छ, तर त्यसलाई मान्न जीवनमा उतार्न गाह्रो छ। ज्ञान योग ध्यान योगको त कुरै नगरौँ। ध्यान त बस 5 मिनट यसरी बस्नुपर्छ, यो दुख्छ यो दुख्छ, यी त कम दुख्छन्। मन महाराज दुनियाँ घुमेर एउटी आमा सोच्दै हुनुहुन्थ्यो, आउँदै गर्दाखेरि अलमारीको चाबी त्यही छोडेर आएछु, बुहारी घर चौपट पार्ने भयो भन्दै हुन्थ्यो महाराज। ध्यान त महाराज मिनट लाग्दैन, 1 मिनट ध्यान हुन सक्दैन भनेपछि ध्यान योग पनि कठिन छ, तर भक्ति योग सजिलो छ। एकछिनपछि मनोजले छिनाइदेऊ मायाको डोरी भन्छ, नाचिहाल्यो, भइहाल्यो काम। कति सजिलो। हरे कृष्ण भनेर झुमे भयो, माला जप गरे भयो। फेरि भक्ति योगमा बढिया 56 भोग भगवानलाई लगायो, 56 भोग आफूले खायो। कति रमाइलो। मिठो मिठो भगवानलाई खुवायो, आफूले खायो। भगवानलाई आनन्द दियो, आफूले आनन्द लियो। यो भक्ति योग सजिलो छ। अतएव सनश्चित्तम प्रसक्तामसतां पथि भक्ति योगेन तीव्रेण विरक्त्या च नयद्वशम्। हे आमा,
भक्ति योग सहज छ र भक्तिबाट नै भगवानलाई पाउन सकिन्छ, अरू माध्यम छैन। ए बाबु, यो अष्टाङ्ग योग भनेको के हो? यो अष्टाङ्ग योग भन्ने सुन्छु, के हो त? योगका 8वटा अङ्ग यो के हो? सबैभन्दा पहिला भन्नुभयो, पहिलो योग भनेको शास्त्र सम्मत तरिकाबाट जीवन चलाउनु, मनमानी नगर्नु। मैले हिजो भने नि, वेद शास्त्रको विरुद्ध गएर, शास्त्र विरुद्ध गएर स्वधर्मको पालना हुँदैन। स्वधर्मको पालना वेद सम्मत तरिकाले गर्नु, यो पहिलो योग। दोस्रो योग भनेको शास्त्र विरुद्ध आचरण त्याग दिनु। यी शास्त्रले नगर्नु भनेको आचरण यदि हामीले कुनै गर्दैछौँ भने त्यसबाट पर बस्नु, उसलाई त्याग दिनु दोस्रो योग हो। तेस्रो योग भनेको विषय वासनाबाट दूर रहनु। यो बडा मुस्किल छ। विषय र वासनाबाट टाढा रहन महाराज बडा बडा योगी सकेनन्, हामी त कहाँ सकौँला। म के भन्छु भने, ठिक छ विषयी बन्नु, तर त्यो विषयमा अगाडि कृष्णलाई थपिदिनु, कृष्णको विषय बन्नु, भगवत विषय बन्नु। काम ठिक छ, कसैलाई प्रेम गर्न मन लाग्यो, विषय गर्न मन लाग्यो, प्रेमलाई भगवानसँग जोडिदिनु, कृष्णलाई प्रेम गर्नु। कसैसँग आफ्ना मनका कुरा सेयर गर्न मन लाग्यो, रुन मन लाग्यो, भगवानलाई मिल्ने साथी बनाउनु, उसँग सेयर गर्नु। कसैलाई चुम्बन गर्न मन लाग्यो, हृदयमा कृष्णको फोटो लगाएर बार बार चुम्बन गर्नु। यो प्रेम हो। विषयलाई परमात्मासँग जोडिदिनु, त्यो विषय पनि विषयबाट हटेर भगवत प्राप्तिको साधन बन्न सक्छ। अर्को कुरा एकान्त सेवन। यो एकान्त भनेको ध्यान दिनु होला, यो एक्लोपन भनेको होइन। एक्लोपन छुट्टै कुरा हो, एकान्त छुट्टै कुरा हो। एक्लोपन त महाराज मान्छे भिडमा बस्दा पनि एक्लोपन हुन सक्छ कि सक्दैन? कोही मनमल्ने मान्छे छ, संसारी मान्छेको चिन्ता गर्दा एक्लोपन आउँछ, भगवानको चिन्तन गर्दा एकान्त आउँछ। या एकान्तमा भगवानको चिन्तन हुन्छ, एक्लोपनमा आफ्ना परिवारको चिन्ता हुन्छ। यो छुट्टै कुरा हो। एकान्त र एक्लोपन भनेको एउटै होइन। एकान्त भनेको त परिवारमा हुँदै पनि, मेरो गुरुदेवले भन्नुहुन्थ्यो एकान्त भनेको एककान्त। कान्त भनेको स्वामी, बुद्धिले केवल एउटा स्वामी भगवान हरिहरको ध्यान गरोस्, त्यो एकान्त हो वास्तविक। परिवारको बीचमा बस्दा पनि एकान्त, बाहिर के भएको छ थाहै छैन। राजा अकबरको एउटा प्रसङ्ग आउँछ। महाराज अकबर बाटोमा हिँड्दै रहेछन्, मुस्लिम धर्म मान्ने थिए, समयमा नमाज पढ्थे। हाम्रा बच्चाहरूले त गीता पनि पढ्दैनन्, तर इस्लाम धर्ममा अझै पनि यो कट्टरता छ। दिउँसोको नमाज पढ्ने बेला भएछ, बाटोमा रथ रोकियो, सफाई गरेर च्यादर बिछाएर उनी चाहिँ नमाज पढ्न थाले। त्यही बेलामा संयोगले एउटै स्त्री जो आफ्नो प्रेमीको प्रेममा पागल भएर त्यो प्रेमीलाई भेट्न भनेर दौडिँदै थिए। एउटा पुरुषको प्रेममा पागल भएकी प्रेमिका आफ्नो प्रेमीलाई भेट्ने दौडमा यस्तो मनमगन थियो कि उनले आफ्नो अगाडिको राजालाई देखिनन् र राजाको अगाडिबाट निस्केर भागिन्। सैनिकहरूले राजाको अपमान गर्ने भन्दा चप्पै समाते। राजालाई अगाडि लिएर आइयो। राजालाई भने, तिमीलाई डर लाग्दैन राजदण्डको? राजाको अगाडिबाट हिँड्ने हो? उनले भने, महाराज मैले के गल्ती गरेँ? राजाले भने, म मेरो खुदालाई मनाउँदै थिएँ, मेरो दिललाई खुदासँग जोड्दै थिएँ, तैँले बाधा पुऱ्याइस्, तेरो हिँडेको आवाजले मेरो मन विचलित भयो, तैँले मलाई डिस्टर्ब गरिस्। त्यो स्त्रीले उत्तर दिएछ, महाराज तिम्रो प्रेम बनावटी देखावटी रहेछ। म सामान्य पुरुषको प्रेममा पागल भए कि उसँग दिल जोडेर हिँड्दा अगाडि भएको राजालाई देखिन। तिमीले भगवानसँग मन लगाउँदै गर्दा परबाट गए कि मलाई देख्यौ? मेरो कपडाको हावाले तिमीलाई डिस्टर्ब गर्यो?
तिम्रो ध्यान पाएको रहेनछ राजा, राजालाई ग्लानी भएर छोडिदियो। म त सामान्य पुरुषको प्रेममा गएकी थिएँ, तर मैले तिमीलाई देखिन उसको प्रेममा। त्यस्तो महाराज निपुणता, त्यस्तो महाराज दृढ विश्वास, ध्यान, एकांत सेवन। 5 नंबरमा छ सत्य बोल्नु। सत्य बोल्नु आजकल बडा कठिन छ महाराज। एक समय थियो युधिष्ठिरलाई भगवानले भन्नुभयो भोलि झुट बोल। हात्ती मर्यो भन्ने अस्वस्थामा हतोहत अस्वस्थामा मर्यो भनिदिनु गुरुजीले सोधे। युधिष्ठिरले भने म भन्दिनँ, म झुट बोल्दिनँ। भगवानले भन्नुभयो अस्वस्थामा नाम गरेको हात्तीलाई हामीले मार्दिन्छौँ, तर तिमीले अस्वस्थामा मर्यो भन्नु, हात्ती मर्यो कि मान्छे मर्यो के थाहा हुन्छ। हात्ती मारियो, रातभरि युधिष्ठिरलाई निद लागेन, भोलि मैले झुटो बोल्नुपर्छ भनेर। त्यति बेला झुटो बोल्नको लागि रातभरि निद लाग्दैन थियो। आजकल साँचो बोल्नु पर्यो भने रातभरि निद लाग्दैन महाराज। बोले राधे राधे, साँचो बोल्नु पर्यो भने रातभरि निद लाग्दैन। सत्य बोल्नु। 6 नंबर पर छ योगको परहित गर्नु। परहित सरिस धर्म नहीं भाई, पर पीडा सम नहीं अधमाई। तुलसीदासजी महाराजले भन्नुहुन्छ अर्काको भलो गर्नु जस्तो राम्रो कुरा केही पनि हुँदैन, त्यसैले अरूको भलो गर्नुपर्छ। 7 नम्बरमा बल्ल आएर पर्छ लीला चिन्तन। यति सबै कुरा हामीले गरियो भने बल्ल हाम्रो अधिकार भगवानको लीलाको चिन्तनमा लाग्छ। त्यसपछि बल्ल हामी एकाग्र भएर भक्त बन्न सक्छौं। अष्टाङ्ग योगको अन्तिम श्रेणी भनेको एकाग्रता हो। भगवानसँग एकात्मताको अनुभव गर्नु। लाली मेरे लाल को जित देखूं तित लाल, और लक्ष्मण भैया लाल देखने में रही मैं भी हो गई लाल। प्रेम गली अति सांकरी, जामे दौन समाए। जब मैं थी तो हरि नहीं, हरि हैं तो मैं नहीं। आफ्नो अनुभव हटाइदिनु। म छँदै छैन, केवल तिमी छौ। बहुत दिनों का जगा हूं, सोना चाहता हूं मैं। पांडे जी, बहुत दिनों का जगा हूं, सोना चाहता हूं मैं। तुझसे मिलके ये पलके भिगोना चाहता हूं मैं। तुझसे मिलके ये पलके भिगोना चाहता हूं मैं। बहुत ढूंढा खुद में तुझको, इतना थक गया हूं कि खुद को सौंप कर तुझको खोना चाहता हूं मैं। कि खुद को सौंप कर तुझको खोना चाहता हूं मैं। ममा म छैन, तिमी नै तिमी छौ। तिमी ममा छौ, म तिमीमा छु। मेरो भान छैन, आफ्नोपनको अनुभव छैन, केवल ईश्वर छ। ईश्वरमा म छु, ममा ईश्वर छ। यही भक्तिको श्रेष्ठ स्थान हो महाराज, श्रेष्ठ स्थिति हो। एकात्मताको अनुभव नै भक्तको मुख्य लक्षण हो। त्यसैपरि 3 प्रकारको भक्तको वर्णन आउँछ। तामसिक भक्त, राजसिक भक्त, सात्विक भक्त। जसले केवल मन्दिरका मूर्तिहरूमा भगवानको दर्शन गर्छ ती भक्त भनेका तामसी भक्त। हरिनाम त गाउँछन् महाराज, बाहिर बाहिर सब फटाइगिरी गर्छन्, सब गर्छन्। अर्का मन्दिरको मूर्ति सँगसँगै अलिअलि साधुमा, ब्राह्मणमा, गुरुहरूमा पनि भगवानको दर्शन गर्छन्, प्रणाम गर्छन्, तिनीहरू राजसिक भक्त। त जसले कण कणमा भगवानको दर्शन गर्छ त्यो सात्विक भक्त। जसले कण कणमा, केवल हामीले बनाएको मूर्तिमा मात्रै होइन, भगवानले बनाएको सम्पूर्ण जगतमा जसले भगवानको दर्शन गर्छ। महाराज संत एकनाथ रोटी बनाउँदै थिए, कुकुर आएर रोटी लिएर गयो। संत एकनाथ घिउको कटोरा लिएर पछाडि पछाडि भागे। पख पख पख, सुक्खा रोटी ल्यायो, म घिउ लगाइदिन्छु।
गाउँलेले भने बौलायौ तिमी, त्यो कुकुर हो। सन्त एकनाथले भने तेरा लागि कुकुर होला, मेरा लागि विठ्ठल भगवान हो। विठ्ठल मेरा लागि। भावमा महाराज सब कुछ छ। 4 प्रकारको भक्ति, तामसी, राजसी, सात्विकी अनि निर्गुण। तामसी भक्ति मैले भनिसके। तामसी भक्ति भनेको महाराज गर्न नहुने कुरालाई पनि भक्ति भन्दै गर्ने। अझै पनि कहीँ कहीँ बलि परम्परा देख्छु मैले, यो ठिक होइन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भन्ने अनि आमालाई चाहिँ छोराछोरी चढाउने, यो ठिक होइन। सब गलत काम हो। सब कर्म गर्दैछन् अझै पनि, हाम्रै परिवारका नजिकका मान्छेहरूले पनि गर्छन्। म त भनिदिन्छु, यदि देवीको थानमा कसैले रगत बगाउँछ भने म त्यो थानमा कहिले जाँदा पनि जान्दिनँ, त्यहाँको प्रसाद पनि खाँदिनँ। देवी रिसाउनु मसँग। कसैको रगत खाने देवीलाई मैले मान्दिनँ। मैले मान्ने देवीले त सबैलाई माया गर्छिन्, आमाको वात्सल्यता प्रदान गर्छिन्। देवी त वात्सल्य, देवी राक्षस हुन् अर्काको रगत खाने? देवी त भगवती, प्यार की खानी। देवीलाई हेर स्वरूप। मान्छेले आफ्नो जिउको लोलुपताको लागि भगवानको छवि बिगारिदिन्छ। अरूले बिगार्न, हिन्दू धर्ममा फेरि के छ भने आफ्ना देवी देवताको छवि अरूले बिगार्नै पर्दैन, उनीहरूले आफै बिगार्छन्। चुटकिला बनाएर, भजन बनाएर, आधा पढेर आधा नपढेर, आधा बुझेर, समय छैन नभएमा विस्तृत रूपमा भन्थे। तर यो हाम्रो बहुत कमी छ। वहाँ कृष्णले केटीका कपडा लुकायो भने कहिले कहिले वहाँ कति बिहा गरे अरे, कहिले के गरे, कथा पढ्नु छैन, बुझ्नु छैन, सुन्नु छैन, मुखमा आएको चाहिँ चुटकिला बनायो पठायो। कोही व्यक्ति 2-3 केटीहरूसँग सँगै घुमे पनि मान्छेले भन्छ हेर बडा कन्हैया भनेर घुमेको छ, कृष्ण भयो यसका गोपिनी हुन् अरे। भगवान भगवान कृष्णसँग तुलना कसरी गर्न मिल्छ भाइ? हिन्दू धर्ममा देवी देवताहरूको अपमान धार्मिक भनाउँदा मान्छेहरूले पहिला गर्छन्, अनि सामान्य मान्छेले पछि गर्छन्। अपराधबाट बचौँ म निवेदन गर्न चाहन्छु। राजसी भक्ति भनेको महाराज खुब ठाट बाटले देखाउने, सन्त सेवा गर्ने, भण्डारा गर्ने, अरूलाई देखाउन के, गाउँमा नाम चलाउन भन्छ। फलाना ठुलो यज्ञ लाग्यो अरे, भागवत ल्याएका गाउँभरिलाई भोज गरायो अरे, यो राजसी यज्ञ, संसारमा मान प्रतिष्ठाको लागि। सात्विक यज्ञ महाराज भजन गर्ने, राधा कृष्णको भक्ति गर्ने, सन्तहरूको आश्रय लिने, यो सात्विक भक्ति, नाम जप गर्ने, नाम निष्ठा राख्ने। र अर्को निर्गुण भक्ति भनेको अहम ब्रह्मा अस्मि तत्त्वमसि भन्ने आनन्दले निर्गुण परमेश्वरको चिन्तन गर्ने। र अगाडि महाराज देह गेहमा फसेका मनुष्यहरूको चर्चा छ। महाराज यो जन्मदेखि मृत्युसम्म महाराज गृहेषु कूटधर्मेषु दुःख तन्त्रेषु तन्त्रिदा कुर्वन् दुःख प्रतीकारम सुखवन मन्यते गृही। गृहस्थको सुख भनेको कस्तो भने हाम्रो घोडामा कहिले कहिले त खुजुली भन्छौँ नि, हामीले के भन्छौँ, खुजुलीलाई के भन्छ नेपालीमा? चिलाउने, लुतो भनिन्छ होइन? त्यो लुतो चाहिँ नङले चिलायो भने बडा आनन्द आउँछ, हो कि होइन? आउँछ कि आउँदैन? कनाउँदा यसो आनन्द सुख आउँछ क्या हुन्न? अनि त्यो कनाउँदाखेरि आनन्द आइरहेको हुन्छ। तर के वास्तवमा त्यो कनाइले हाम्रो शरीरलाई ठिक गरेको हुन्छ त? त्यो घाउ बिगारिरहेको हुन्छ कि हुँदैन? बिगारिरहेको हुन्छ नि। यो गृहस्थको सुख भनेको यस्तै हो, कन्याउँदरी आनन्द आउने तर घाउ बिग्रिसकेको हुन्छ कि थाहै पाइँदैन। यो गृहस्थको सुख भनेको यही लुतो कनाको जस्तै हो। बोलिए राधे राधे। लाग्दैछ आजको प्रवचनले त लक्ष्मणजीमा पूर्ण वैराग्य आउँछ। के छ कुरा? हिजोको प्रवचनबाट बिहे गर्छु भन्दै हुनुहुन्थ्यो, आजको प्रवचनबाट महाराज बचाओ भन्दै हुनुहुन्छ। ए प्रभु, यो गृहस्थको सुख भनेको त्यो कन्याउने घाउ जस्तै हो। कन्याउन्जेल आनन्द आउँछ, तर कन्याएर भ्याएपछि थाहा हुन्छ मैले त बर्बाद परेछु, घाउ बिगारेछु भन्ने कुरा। बोले भक्तवत्सल भगवानको। जन्मिँदाखेरि गर्भबाट नै व्यक्तिलाई कष्ट सुरु हुन्छ।
आमाको पेटमा आमाले अलिकति पिरो खाए, अमिलो खाए, दुख्छ पेट, बच्चालाई पीडा हुन्छ। भगवानलाई स्तुति गर्छ, प्रभु यो फोहोरोबाट निकाल्दिनु मलाई, साल नाल सब यही छ महाराज, यहाँबाट मलाई बाहिर निकाल्नु। भगवानले भन्नुहुन्छ भजन गर्दैनस्? गर्छु प्रभु गर्छु, निकाल्दिनुहोस्, बाहिर निकाल्नु। भगवानले बाहिर भगवानको भजन गर्छु, भगवानको भजन गर्छु भन्छ महाराज। भजन गर्ने कसरी? बाल्य अवस्था खेलेर बिताउँछ, ठुलो भयो स्कुल साथीहरूसँग जाने बित्छ, विवाह हुन्छ, विवाहपछि भजन गर्छु भने श्रीमतीसँग अब भजन बाहेक सब हुन्छ त्यहाँ। त्यसपछि महाराज वृद्ध अवस्था आउँछ, अब छोराछोरीको बिहा गरेपछि भजन गर्ने भने नाति अब नाति खेलाउनु पर्यो भने भन्दा भन्दै एक दिन कालले आफूलाई खेलाएर फुटबल बनाएर लाकी खान्छ, सक्यो। त्यसपछि आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ गया कोही बंधा जंजीर। आएपछि जानै पर्यो, अप्सन छैन। तर महाराज त्यति बेलासम्म आफ्नो कर्म यदि जसले राम्रो गर्छ उ त सिंहासनमा चढेर जान्छ, जसले आफ्नो कर्म राम्रो गर्दैन ऊ फलामको लोहाको जन्जिरमा बाँधिएर जान्छ महाराज। त्यसैले गृहस्थहरूले त अझ बुझ्नुपर्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्छ मनुष्य यदि फलामको रसीले बाँधियो भने त 2-3 वर्षमा खोल्ला फलामलाई, तर गृहस्थको रसीले बाँधियो भने खोल्न मुस्किल छ महाराज। एक पटक बाँधिएपछि जति नै खोल्छु भनेर आवेशमा भने पनि उतिखेर फेरि बाँध्न मन लाग्छ। देवहूतिलाई सम्झाउनुहुन्छ भगवानले, अर्ची मार्ग र धूम मार्गको बारेमा बताउनुहुन्छ। अर्ची मार्गबाट भगवत धाम प्राप्ति हुन्छ र धूम मार्गबाट पितृलोक प्राप्ति हुन्छ। र अर्को कुरा, पितृलोक पुगेका पितृहरूको पनि भागवत लगाएर हामीले मोक्ष गराउने। कतिले अस्ति मलाई के प्रश्न गर्नुभयो भने, जस्तै पितृहरूको मोक्षको लागि भनेर भागवत पुराण आदि हामी गराउँछौँ, त्यस भएपछि त भागवतले हाम्रो पितृ मुक्ति भए, मुक्ति भएपछि त पितृलोकबाट गोलोकमा गए। अब पितृलोकमै नभएका पितृहरूको श्राद्ध किन गर्ने त भन्ने प्रश्न एकजना भक्तले गर्नुभयो। पितृलोकमा छैनन्, अब पितृलोकमा नभएको पितृहरूको श्राद्ध गर्ने कि नगर्ने त? हामीले त भागवत लगाएर त्यहाँबाट ट्रान्सफर गरिसक्यौँ पितृहरूलाई महाराज गोलोकतिर। सज्जन वृन्द के जान्नु भने, जब श्राद्ध हुन्छ, बाबाहरू बस्नु भएको छ, श्राद्धको अन्तिममा पण्डितजीले हातमा जल लिएर के भन्नुहुन्छ थाहा छ? पितृस्वरूपे जनार्दन प्रियन्ताम नमः भनिन्छ। त्यो भनेको पितृस्वरूपका जनार्दन भगवान जो गोलोकमा छन् ती भगवान प्रसन्न हुन भनिन्छ। भनेको केवल पितृलोकमा होइन, गोलोकमा गए पनि श्राद्ध गर्नुपर्छ। श्राद्ध पितृहरूलाई हेतु बनाएर वास्तवमा हामीले भगवान नारायणलाई नै तर्पण गरेका हुन्छौँ। पितृस्वरूपिणे जनार्दन प्रियन्ताम नमः, भगवान नारायण प्रियन्ताम नमः। वास्तवमा त्यो श्राद्ध भगवानलाई नै समर्पण हुन्छ। र अन्तिममा त पण्डितजीहरूले भनिहाल्नुहुन्छ कायेन वाचा मनसेन्द्रियर्वा नारायणायेति समर्पयेत्, सब नारायणलाई समर्पण छ महाराज। त्यसैले पनि यो नित्य श्राद्ध र महाराज मासिक श्राद्ध जुन गरिन्छ या वार्षिकी गरिन्छ, हामीले यी सबै श्राद्धहरू गर्नु बहुत जरुरी छ। अर्को कुरा के आउँछ भने, पुत्र भएन भने छोरीले श्राद्ध गर्ने कि नगर्ने भन्ने कुरा पनि आउँछ। मैले अध्ययनहरूमा के पाएको छु भने, छोरीहरूले पनि श्राद्ध गर्न हुन्छ, तर्पण दिन हुन्छ, छोरीहरूले पनि मजाले हुन्छ, आनन्दले तर्पण दिन हुन्छ आफ्ना पितृहरूलाई सम्झेर, केही फरक पर्दैन। भगवानले भन्नुभयो वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्येषु वैराग्यम ज्ञानम यद ब्रह्म दर्शनम। हे आमा, भगवान वासुदेवमा चित्त लगाउनु नै सबै धर्म अनि कर्मको सार हो।
त्यति भनेपछि माता देवहूति ज्ञानयुक्त भएर शरीरलाई जल बनाएर बगाइदिन्। माता देवहूतिको शरीर जल बनेर बग्यो, सिद्धिदा नदी बनेर भगवान कपिल देव दक्षिण दिशातर्फ भ्रमणमा ईशान कोणतिर निक्लिनुभयो र यसरी तृतीय स्कन्द सम्पूर्ण हुन्छ। बोली भक्तवत्सल भगवानको। आजको मन त थियो सती प्रसङ्गसम्म जाने, दक्ष प्रजापतिको प्रसङ्गसम्म जाने, तर समय भइसकेको छ। यहाँहरूलाई भोजन पनि गर्न छ, भजन हुँदैछ, भोजन गर्नु छ, भ्रमणमा जानु छ, त्यसैले सबै कुरा मिलाउनु छ, तर हराउनु छैन नि फेरि जस्तो आज। ल है, ध्यान दिउँ। ल आउनुहोस् भगवानसँग निवेदन गरौँ। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ उठेर नाचौँ देऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ नाचौँ सबैजना। मायाको डोरी लहै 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 श्री राधे। महेश नाचो। ल महेश। जय हो। कति बोकिरहने हो यो पापको भारा, कति बोकिरहने हो यो पापको भारा, कति बोकिरहने हो यो पापको भारा। सबै नाच्ने, सबै हो यो पापको भारा। आऊ छिटै प्रभु अझै भव सागर तारा, आऊ छिटै प्रभु आज भव सागर तारा। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। सबैजना नाच्नु है, कोही बस्ने होइन। सबै भाइ सबैजना नाचौँ, नेपाल आसाम सबै। भोक तिर्ख छैन केही तिमी भए पुग्छ, भोक तिर्ख छैन केही तिमी भए पुग्छ। शब्द छैन भुलाउने यो मन साह्रै रुन्छ, शब्द छैन भुलाउने यो मन साह्रै रुन्छ। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। मधुर मुरलीको स्वर सुनि मनमा, मधुर मधुर मुरलीको स्वर सुनि मनमा, मधुर मधुर मुरलीको स्वर सुनि मनमा, मधुर मधुर मुरलीको स्वर सुनि मनमा। हे असम छोडी हामी आयौँ यही वृन्दावनमा, असम छोडी हामी आयौँ यही वृन्दावनमा। लौ छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ ए हरि। लहाई नाचौँ कोही नछुटौँ, लौन प्रभु, बचाइदेऊ ए हरि। जय हो।
हरे हरे कृष्ण जी मन पर्यो मलाई लैजाऊ न सबै नाचो मस्तीमा। हे कृष्ण को हो दै चरने पानी हामी पानी हो वृंदावन जाने हे भन कृष्ण लाने कि न लाने भन कृष्ण लाने कि न लाने हे भन कृष्ण लाने कि न लाने हे कृष्ण हो दै चरने पानी हामी पानी हो वृंदावन जाने भन कृष्ण लाने की ना लाने भन कृष्ण लाने कि न लाने भन कृष्ण लाने कि न लाने ओए भन कृष्ण लाने कि न लाने ओ भन कृष्ण लाने कि न लाने। भक्तवत्सल भगवान को हरि ओम चंद्रमा मनसो जात चक्षो सूरजो अजायत श्रोता वायुष प्राणस मुखादग्निरजायत ओम श्रित कमला मुख मंडल श्रित कुंडल है धृत कुंडल है कलित ललित वनमाला जय जय देव हरे कलित ललित वनमाला जय जय देव हरे दीनमणि मंडल मंडन भव खंडन हे भव खंडन है मुनि जन मानस हंस जय जय देव हरे मुनि जन मानस हंस जय जय देव हरे जनक सुता कृत भूषण जित दूषण जित दूषण समर समित दश कंठ जय जय देव हरे समर समित दश कंठ जय जय देव हरे अभिनव जलधर सुंदर धित मंदर धृत मंडल है श्रीमुख चंद्र चकोर जय जय देव हरे श्रीमुख चंद्र चकोर जय जय देव हरे। श्री जय देव कवेरिदं कुरुते मुदं कुरुते मुदं मंगलमोज्जल गीतं जय जय देव हरे मंगलमुज्ज्वल गीतं जय जय देव हरे ओम सीता कमला मुख मंडल हृत कुंडल हृत कुंडल कलित ललित बनमाला जय जय देव हरे ओ कलित ललित बनमाला जय जय देव हरे ओ कलित ललित बनमाला जय जय देव हरे।